नमस्कार, रेडियो कार्यक्रम हाम्रा सरसफाई कर्मीमा तपाईलाई स्वागत छ। एसियाली विकास बैंकको सहयोगमा एकीकृत विकास समाज नेपाल तथा नेपाल वातावरण पत्रकार समूहको सहकार्यमा सिनर्जी एफएमले कार्यक्रम हाम्रा सरसफाई कर्मीको उत्पादन गरेको हो। सरसफाई कर्मीको पेशागत जीवनलाई सुरक्षित र मर्यादित बनाउने उद्देश्यले यो कार्यक्रम निर्माण गरिएको हो। यो कार्यक्रम तपाईँ प्रत्येक हप्ताको शनिबार बिहान 8:45 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ भने यसै कार्यक्रमको पुनः प्रसारण प्रत्येक हप्ताको मंगलबार साँझ 5 बजेदेखि 5:15 सम्म सुन्न सक्नुहुन्छ। जानुका सुनार महानगरको सरसफाई कर्मचारी हुनुहुन्छ। भरतपुरमा केन्द्रीय बस टर्मिनल निर्माण भएसँगै शुरूआती दिनदेखि वहाँ सरसफाई कर्मीको रूपमा काम गर्दै आउनु भएको छ। सुरु भएदेखि हामी सुरुवातबाटै पस्यौँ। हामी सरसफाई सरसफाई भित्र बाहिर बडाल बुल बढाउने, झारसार उखाल्ने, फुलबारीमा पानी हाल्ने, अनि अब पोता सोता लाउने, त्यति सफाई गर्ने हाम्रो। अब यहाँ पोता लाउँदा मैले रेलिङ पोख्दै आएको छु। अब रेलिङ पोखेर भ्याएपछि भुन सफा गर्छु। कति समय काम गर्नुपर्छ? हामी 8 घन्टा ड्युटी गर्नु, 8 घन्टा ड्युटी गर्नुपर्छ। कसरी मिलाउनुहुन्छ त्यो समय चाहिँ? म 8 घन्टा, अब बिहान हामी 8 घन्टा, पहिला यो गर्मी महिनामा हुँदाखेरि त म घरबाट 4 बजे आउँथेँ। 4 बजे आएर 5 बजे हाँतिर हुन्छ नि, 10 बजे छुटेर त घाम तर्को हुन्छ नि, 10 बजे छुटेर जान्छ, अनि फेरि 3 बजे 2 बजे आएर 3 बजे हाँतिर हुन्छ नि, 6 बजे छुटेर जान्छ। हामी लेखापढा छैन, मेरो कग अथर नै पढे छैन। मैले आफ्नो सही ठाउँमा बसेसम्म हाम्रो कतै पनि दाएँ बाएँ छैन, हाम्रो कसैको पनि छैन है। हामी राम्रो तरिकाले हाम्रो राम्रो लाइनमा काम गरेछौँ। अब सबै त्यहाँ दिसा पिसाब गर्छन्, त्यहीँ हगेर फोहोर गर्छन्, बत्तलमा पिसाब गरेर राखिदिन्छन्, त्यो फाल्नुपर्छ, हामीले टिप्नुपर्छ, तर्को बोल्नु हुँदैन, गाली गर्छन् होइन। त्यही पनि हाम्रो सरहरूले अब हामीलाई नराम्रो भन्नु, सबै सफाई गर्छन्, आफ्नो काम के छ त्यो गर्छौँ। अब मान्छे त सुतिरहेको छ भने राम्रो मुखले मिठो भएर बोलाएर उठाइदिन्छौँ, अनि सफाई आयो, उठ्नु पऱ्यो, सफा गर्नु पऱ्यो, तपाईँहरूको लागि सेवा गरेको हामीले भन्छौँ त्यति। अब अहिले कति वर्ष, 34 वर्ष भयो, म कसैको रातो पानी हेर्दा म यताउति दाएँ बाएँ बस्छु, बाबा आमाको सेवा गरेको छु, बसेको छु म। यस्तो काम गर्दाखेरि गाह्रो अप्ठ्यारो परेको छैन? त्यो काम अरू के गाह्रो अप्ठ्यारो छ र? अब भारी बोक्नु पर्दैन, कोदालो खन्नु परेको छैन, बडल बुढु सफाई मात्रै हो, अरू केही त्यस्तो केही समस्या छैन यो फोहोरमा काम गर्दाखेरि? केही समस्या छैन, राम्रो छ। मतलब कहिलेकाहीँ पखाला लाग्यो मान्छेले अब नराम्रो आक्रमण गर्दा पनि त्यस्तो हाम्रो छैन, त्यस्तो छैन हामीलाई, किन हाम्रो सरहरू सबै वरिपरि भइरहनु हुन्छ नि। के अरे, 10-10 मिनटमा अब 15-15 आधा घन्टा घन्टामा सरहरू आइरहन्छ, त्यस्तो नराम्रो समस्या छैन हामीलाई। त्यस्तो नराम्रो समस्या भएको भए अहिले हामीले 15-16 वर्ष यो ठाउँमा तगेर हामी काम गरेर खान सक्छौँ नि, सक्छौँ। राम्रो मिठाई बोल्नु छ, नराम्रो कसै पनि बोल्दैन, बुझ्नेले त हात पनि जोड्छौँ, नबुझ्नेले जोड्दैन है। एसियाली विकास बैङ्कले नेपाल सरकारलाई सहयोग गर्ने उद्देश्यले नेपालका दुई नगरहरू भरतपुर महानगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकामा सरसफाई कर्मीको सुरक्षा र सम्मान सम्बन्धी परियोजना सञ्चालन गरिरहेको छ। आयोजनाबाट भरतपुर महानगरपालिकाका सरसफाई कर्मीका बारेमा आधारभूत सर्वेक्षण कार्य सम्पन्न भएको छ। अबको क्रममा हामी समाजशास्त्री दीपक पाण्डेजीसँग भरतपुर महानगरपालिकामा सरसफाई व्यवस्थापनमा काम गर्ने जनशक्तिको अवस्थाबारे कुरा गर्दैछौ। स्वागत छ कार्यक्रम हाम्रा सरसफाई कर्मीमा। एडिबीले गरेको सर्वेक्षण अनुसार चितवनको भरतपुरमा सरसफाई कर्मीको अवस्था चाहिँ कस्तो पाउनुभयो? चितवनको भरतपुरमा 3 पक्षहरूको संलग्नता देखिएको छ, अनि यसमा एउटा चाहिँ निजी क्षेत्रको सहभागितामा 33 ट्याङ्क तथा सार्वजनिक शौचालयहरूको सरसफाईमा संलग्न देखिन्छ भनेपछि, सोलिड वेस्ट सञ्चालन तथा व्यवस्थापनको कुरो गर्ने हो भनेपछि सार्वजनिक निजी साझेदारी महानगरपालिका मार्फत परिचालन गरिएर सरसफाई गर्ने तथा निजी क्षेत्रको सहभागिता समेत देखिन्छ। र यसरी हेर्दाखेरि चाहिँ 3 तहबाट सरसफाई क्षेत्रमा काम भएको देखिन्छ। कस्तो खालको व्यक्तिहरू चाहिँ यो पेसामा संलग्न हुनुहुन्छ? विशेष गरेर सरसफाई कर्मीको उसमा हेर्दाखेरि कस्तो देखिन्छ भनेपछि, विषादजन्य मलमूत्रको सरसफाई र व्यवस्थापनको कुरो गर्ने हो भनेपछि, यसमा विशेष गरेर दलित अथवा मल्ली भन्ने एउटा विशेष समुदायको संलग्नता देखिन्छ भनेपछि,
सोलिड वेस्ट अथवा फोहोर संकलन तथा विसर्जनका कुराहरू गर्ने हो, नगरपालिकाको सरसफाई, बाटोको सरसफाईदेखि लिएर यी कुराहरूमा हेर्ने हो भनेपछि जनजातिदेखि लिएर बाहुन क्षेत्रीहरू सबैको संलग्नता देखिन्छ। तर सरसफाइकै उसमा यदि हामीले विसर्जन्य मलमूत्रको सरसफाई तथा व्यवस्थापनको कुरो गर्ने हो भनेपछि यो क्षेत्रमा दलित समुदायहरूको नै बाहुल्यता रहेको देखिन्छ। उहाँहरू कतिको पढे लेखेको पढ्नु भएको छ, त्यहाँको अवस्था अवस्थाको हिसाब कुरो गर्ने हो भनेपछि बहुत एउटा हिसाबले हेर्ने हो भनेपछि चाहिँ सहभागी मध्ये 20% जति चाहिँ निरक्षर नै देखिनुहुन्छ भनेपछि लेख्न र पढ्न मात्रै जान्ने, आफ्नो दस्तखत गर्न सक्ने र सामान्य लेखपढ गर्न जान्नेको संख्या 13% रहेको देखिन्छ। त्यसमा करिब करिब 37% जुन सर्वेक्षणमा सहभागीहरू मध्येको ठुलो संख्या हो उहाँहरू चाहिँ लोअर सेकेन्डरी लेभलको एजुकेसन सम्बन्धीको देखिनुहुन्छ भनेपछि एसएलसी सम्बन्ध पुगेको जम्मा 13% सफाई श्रेणीहरू मात्रै देखिए, त्यसमा चाहिँ जम्मा 2% मात्रैले कलेज लेभलको एजुकेसन प्राप्त गरेको देखिन्छ। यो काम गर्दै गर्दाखेरि आएका चुनौतीहरू उहाँहरूले व्यक्त गर्नुभएको आफ्नो अनुभवहरू चाहिँ कस्तो पाउनुभयो? विशेष गरेर अब यो काम गर्ने बेलामा उहाँहरूको कन्ट्राक्ट भनौँ अथवा सम्झौता काम कार्यालयसँग होस् अथवा सेवा प्रदायकहरूसँग उहाँहरूको लिखित रूपमा सम्झौता नभएको कारणले गर्दाखेरि सामान्य हिसाबले हेर्दाखेरि काम नगरेको दिन तलब नपाउने हिसाबले गर्दाखेरि दयनीय स्थिति नै कुन अवस्थामा देखियो भनेपछि पखाला लागेको बेलामा, बिरामी भएको बेलामा, ज्वरो आएको बेलामा समेत काम गरेको बेलामा तलब नपाइने हिसाबले चाहिँ त्यो बिरामीको अवस्थामा औषधि खाँदै काम गर्दै गरेको, औषधि खाँदै काम गर्दै गरेको समेत देखियो र एक एक दिन दुई दुई दिन कुनै कारणले गर्दाखेरि काममा निरन्तरता दिन नसकेको अवस्थामा चाहिँ उहाँहरूको पारिश्रमिक काटिएको देखिने लगायतका कुराहरूले गर्दाखेरि अवस्था अलिकति दयनीय जस्तो नै देखिन्छ। उहाँहरू आफ्नो स्वास्थ्य प्रति चाहिँ कतिको सजग भएको पाउनुभयो? स्वास्थ्य अवस्थालाई बुझ्दाखेरि चाहिँ कस्तो छ त उहाँहरूको स्वास्थ्य अवस्था भनेर भन्न सकिन्छ? त्यति धेरै उहाँहरूले आफै पनि आफ्नो स्वास्थ्य त्यति ख्याल नगरेको जस्तो पनि यतिर देख्यो भनेपछि अर्कोतिर अब पेसाजन्य स्वास्थ्य अथवा काम गर्न पर्ने बेलामा स्वास्थ्य सुरक्षाका लागि अप्नाउनु पर्ने सुरक्षाका उपायहरू, लगाउनु पर्ने उपकरणहरू लगायतका ती सबै कुराहरूको पनि अलिकति अभावका कारणले गर्दाखेरि उहाँहरूको स्वास्थ्य पनि अलिकति जोखिममै रहेको देखिन्छ। सामाजिक मूल्य मान्यता उहाँहरूले गरेको प्रेसा प्रति चाहिँ कस्तो पाउनुभयो? सामाजिक मूल्य मान्यताको हिसाबले हेर्ने हो भनेपछि हामीले 15-20 वर्ष अगाडिको र अहिलेको हिसाब किताब हेर्ने हो भनेपछि र अहिलेको अवस्था हेर्ने हो भनेपछि समाजले उहाँहरूलाई हेर्ने दृष्टिकोणमा अलिकति फरक चाहिँ देखिने हो। हामीले भरतपुर महानगरको बस पार्क सञ्चालनमा सहभागी भएका मल्ली समुदायका स्कुल पढ्ने 11 क्लासमा पढ्ने विद्यार्थी जुन चाहिँ खाली समयमा शनिबारको दिन अथवा स्कुलबाट छुट्टी भइसकेपछि अहिले नै शौचालय व्यवस्थापनमा पैसा सञ्चालन गर्ने ठाउँमा बसेको पायौँ। उहाँहरूसँगै कुरा गर्दाखेरि कस्तो देख्यो भनेपछि अहिले आएर पहिलेको जस्तो हिसाबले जस्तो थियो त्यति अप्ठ्यारो चाहिँ छैन, तर त्यति हुँदाहुँदै पनि फोहोरमा काम गर्ने भन्ने बित्तिकै चाहिँ अलिअलि समाजले उहाँहरूलाई हेर्ने दृष्टिकोण अथवा समाजले आफ्नै वर्गको मान्छेहरूलाई जुन तरिकाको व्यवहार गर्छ त्यो तरिकाको व्यवहार नहुने चाहिँ अहिलेको अवस्था पनि त्यो हो। समाजमा उहाँहरूको महत्वलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्ने हजुरको विचार? समाजमा उहाँको महत्व भन्ने हो भनेपछि कल्पना गरौँ यदि हाम्रो समाजमा उहाँहरूले गरेको कामको योगदान भनौँ अथवा उहाँहरूले अहिले गरेको कामलाई यदि हामीले अलिकति राम्रो तरिकाले भनौँ अथवा सकारात्मक रूपमा उहाँ नबुझिदिने हो र उहाँहरूले एक हप्ता मात्रै पनि यदि हाम्रो सरसफाइको कामबाट अलग भइदिने हो भनेपछि त्यसपछि हाम्रो सहरको अवस्था कस्तो भयो अब हुन्छ, यो हिसाबले चाहिँ उहाँहरूले गर्ने कामलाई उच्च मूल्याङ्कन गर्दै उहाँहरू सहरमा कार्यरत सरसफाइ कर्मीहरूको आत्मसम्मान पेसागत मर्यादालाई चाहिँ हामीले एकदम सकारात्मक रूपमा बुझ्न पर्ने जस्तो देखिन्छ। अहिलेको अवस्थामा हेर्ने हो भनेपछि दुईटा कुरामा महानगरले एकदमै फोकस भएर काम गर्नुपर्छ। हाम्रो अहिलेको स्टडीले एउटा कुरा के देखाएको छ भनेपछि जति पनि सरसफाई कर्मीहरू अहिले काम गर्दैन भएको छ उहाँहरू चाहिँ एउटा त नेपाल सरकारका विद्यमान नीति नियम र कानुनहरूले निर्देशित गरेको सम्झौता नगरिकन काम गर्न नपाउने व्यवस्थालाई पनि सामान्य फलो गरेको देखिँदैन एउटा कुरा। अर्को कुरो नगर महानगरले
परिचालन र आत्मामा महानगरले कन्ट्याक्ट मार्फत परिचालन गरेका सरसफाई कर्मीहरू कुन तरिकाले काम गर्दैछन्, कसरी काम गर्दैछन्, सरसफाई र ती सर्भिस प्रोभाइडर भनौँ अथवा त्यो ठेकेदार अथवा ठेकेदारहरूले चाहिँ उहाँहरूलाई कस्तो किसिमको सेवा सुविधाहरू दिएका छ, सम्झौतामा भएका कुराहरू पालना भएका नभएका कुराहरूको मूल्याङ्कन गर्न नगरपालिकाले एकतिर अलिकति महानगरले एकतिर अलिकति विशेष किसिमको पहल गर्नपर्ने देखिन्छ भनेपछि अर्कोतिर औपचारिक क्षेत्रमा काम गर्न लागेका मान्छेहरू पनि थुप्रै छन्। ड्रेनहरू सरसफाई कोर सहर एरिया भन्दा बाहिर गएर हेर्ने हो भनेपछि अहिले पनि एउटा साइकल लगेर बाल्टीले टोइलेटहरू साफ गरेर फालेको देखिन्छ। ती कति मान्छे छन्, कहाँ छन्, कसरी काम गर्दैछन् भन्ने विषयमा चाहिँ महानगर पूर्ण रूपमा बेखबर भएको देखिन्छ अहिले नि। त्यसले गर्दाखेरि एउटा चाहिँ सरसफाईको क्षेत्रमा काम गर्ने सम्पूर्ण मान्छेहरूको लेखाजोखा कहाँ कति छन् के छन् भन्ने कुराको एक किसिमको रेकर्ड राख्नुपर्ने आवश्यकता देखिन्छ भनेपछि अर्कोतिर नेपाल सरकारले प्रत्याभूत गरेका आधारभूत सेवा सुविधाहरू लागू भएको नभएको कुरा नियम र लागू गर्ने काममा महानगरपालिकाले अलिकति विशेष ध्यान दिनुपर्ने जस्तो देखिन्छ। हजुर सर, कुराकानी र समयका लागि धेरै धेरै धन्यवाद। हस् धन्यवाद यहाँलाई। भरतपुर महानगरपालिकामा सरसफाई व्यवस्थापनमा काम गर्ने जनशक्तिको अवस्थाबारे गरिएको आधारभूत सर्वेक्षण अनुसार सरसफाई कर्मीको सामाजिक संरचना हेर्ने हो भने ब्राह्मण क्षेत्री 48%, जनजाति 36% तथा दलित 16% रहेका छन्। मल्ली जाति मलमूत्र तथा सेफ्टी ट्याङ्की सफा गर्ने कार्यमा सक्रिय छन्। अन्य जिल्लाबाट आएर मल्ली एक विशेष समुदायले चितवनमा सरसफाई कर्मीको रूपमा काम गर्दै आइरहेका छन्। कार्यक्रम हाम्रा सरसफाई कर्मीको आजको एपिसोडमा हामी महानगरको केन्द्रीय बस टर्मिनलमा शौचालय सरसफाईमा काम गर्दै आउनु भएको उमेश मल्लीको कुरा सुन्छौ। पहिला त हालसल्ला त म यहीँ बस्छु, बस भएर पनि बस्छु, बजारतिर पनि यसो मार्केटहरू सरसफाई लिएछु, त्यो पनि सफा गर्ने मान्छे, छोराछोरी त पाल्नु पर्यो मान्छे जस्तो पनि आम्दानी अब छोराछोरी पढाएर ठिक ठिकै छ। एउटा कुरा भन्नु पर्दामा हामी त अब सरसफाई गर्ने मान्छेलाई अब सबै आफ्नै जस्तो कहाँ सोध्छ र सबै मान्छे एउटा जस्तो कोहीले माया गर्नु पनि हुन्छ, अब कोहीले कहिले सफा गर्ने पनि भन्छन् कि फोहोरको काम गर्छ नि त हामी, अब त्यस्तो पनि सोच्ने मान्छे आफ्नो मनमा सोच्छन्, कोही मान्छे तल स्टेप सोचेर पनि अलिकति घृणा जस्तो मान्छ, कोहीले होइन यस्तो मान्छेलाई मान्यता गर्नुपर्छ भनेर भन्छ, पढाइले गएको छैन, जे काममा छ यही काममा खुसी छु। यो काम गर्न थालेको म मेरो हुँदै एउटा गरेको भयो होला 20-25 वर्ष त भयो। हाम्रो गाउँतिर चाहिँ यसको काम टोयलेट सरसफाई गर्ने थिएन, बा यता आउनुभयो यहाँ आएपछि नगरपालिकामा सरसफाई जागिर गर्नुभयो, अब बासनसँगै बडाहरू पठाउने त्यसो गर्छ, त्यो बेला पढाउने अब पहिलाको मान्छेलाई पढाउन सक्ने क्षमतै थिएन, झाडो लगाउने सँगसँगै हामी पनि पर्सो उठाउने यही गर्दा गर्दा त्यसमा बानी लाग्यो, त्यही गर्दा अहिले त हाम्रो छोराछोरी गरेको छैन यसको, कहिले बसिदिन्छ नत्र पढाइ पढ अनि साबुहरूले पढाइ लेखेको मान्छेहरूले गऱ्यो गऱ्यो यस्तो फोहोर काम सानो काम, अब छोराछोरीलाई पढाउनु पर्छ, पढाऊ पढाएर राम्रो मान्छे बनाऊ भनेर भन्नुभयो, त्यही सोचेर मैले पनि स्कुलमा हालेँ, तर अहिले चाहिँ राम्रै पढेर भोलि राम्रो गर्छन् कि भन्ने, मेरो त जिन्दगी अब यही सरसफाई यताउता गर्दै गयो। दिसा पिसाब मार्फतमा हामी पहिला चाहिँ 5 र 10 थियो, अनि अब यो सबै सरसफाइको सामानको भाउ अलिक महँगो महँगो भएको थियो, अब कोहीले दिसा पनि आएर पिसाब त्यस्तो त्यस्तो भन्दै त्यही भएर चाहिँ दिसा पिसाब 10 रुपियाँ लिनु भएर उसलाई सफा दिएन भने त उसले पनि त पैसा दिन्न, हामीलाई सफा सुगर दिनु पर्यो, अनि बल्ल बल्ल मान्छेले दुई पाँच रुपियाँ दिन्छ, तर हालिदिएन भने गनायो भने त कहाँ दिन्छ। मल्ली जाति भनेको काम सबभन्दा दलितमा सानो जाति हो, चितवनमा त म्याम लगभग 3-4 जना नि छ म्याम, यस्तो एउटा हजुरहरूले पनि के गरिदिनु पर्छ भने त्यो चाहिएको सुविधा चाहिँ सरसफाई कर्मीले पाएन, मेन कुरो त्यस्तो छ। अब जति परै काम गरे पनि तर बालबच्चालाई दुई टाइम खुवाउन सकेका छैनन् अथवा केही विकास हुन्छ केही अब गरिब दुखी अब सानो जाति काम गर्ने मान्छेले केही सुविधा पाए अति नै राम्रो, जति तल लेभल काम गर्ने मान्छे छन् त्यसलाई सुविधा चाहिँ पाएन, कहाँबाट आउनु कहाँबाट पाउनु। अहिले त्यो सरसफाई कर्मचारीले 5,000-6,000 महिनामा काम गरिरहेको छ, 5,000-6,000 केही खान पुग्छन्, त्यस्तो समय अझ तलको लेभलमा छ, अहिले हाम्रो सरसफाई कर्मीहरू पनि छन् त्यस्तो छ कि
तर उसको उनीहरूको पछाडि कोही बोल्नेवाला छैन, मान्छे बोल्यो भने अब उतिखेर निकालिदिन्छु भन्छ अथवा केही गर्छ। यसमा धेरै मधेसी लाइनमा पनि छन् कि मान्छे, मधेसीहरू त जसले पनि अलिक यो बाहिरको भन टिङ्गेको भन नि हेप्छन् कि मान्छेहरू, त्यो गरेर पनि अलिकति हेर्दा चित्त बुझ्छ, आफूलाई पनि चित्त बुझ्छ। आजको लागि कार्यक्रम हाम्रा सरसफाइकर्मी यति नै। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया र सुझाव दिन नभुल्नुहोला। तपाईँले हामीलाई फोन वा इमेल मार्फत आफ्नो मनमा लागेका कुरा भन्न वा लेख्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर 0556174, इमेल synergyfm@gmail.com अथवा तपाईँले हाम्रो फेसबुक पेज वा ट्विटर एकाउन्ट सेफ एन्ड डिग्निफाइड सेनिटेसन ओर्करमा गएर कमेन्ट सेक्सनमा पनि आफ्नो प्रतिक्रिया वा सुझाव लेख्न सक्नुहुन्छ। अर्को हप्ता अर्को एउटा महत्वपूर्ण विषय लिएर आउनेछौ। त्यतिन्जेलसम्मका लागि सम्पूर्ण कार्यक्रम युनिटका साथै म सबितालाई बिदा दिनुहोस्। नमस्कार।